नमस्ते। आजको अङ्क एकदमै राम्रो रोचक रहेको छ। हाम्रो टाइटल छ आजको, परिवर्तन होइन प्रगति चाहिन्छ, अथवा प्रगतिको कुरा गर्ने हो। परिवर्तन होइन प्रगति, प्रगतिको कुरा गर्दाखेरि हरेक प्रयासमा मानिसले खोज्ने तत्कालीन र दीर्घकालीन खुसी हो, सुरक्षा हो, प्रगति हो। यो यी सबैका लागि सूझबुझ, विवेक र प्रयास आवश्यक पर्दछन्। जब कुनै विद्यमान व्यवस्था, चलन, नियम, कार्यशैली, नेतृत्व, सङ्गठन, मान्यता, सपना पुरानो होस् कि नयाँ, समग्र खुसी, सुरक्षा र प्रगतिको अवरोधमा रूपमा देखा पर्छ, तब त्यो अवयव फेर्नुपर्ने हुन्छ। नफेर्दा घाटा बेहोर्नुपर्ने हुन्छ। यो फेर्ने प्रक्रियाको नाम परिवर्तन हो। परिवर्तन साधन हो, माध्यम हो, पाइलो हो, गति हो, क्रान्ति हो। सबै प्रगति कुनै न कुनै अवयवको परिवर्तनबाट प्राप्त हुन्छन्, र तर सबै परिवर्तन प्रगतितिर डोर्याउँदैनन्। परिवर्तन र प्रगतिका अनेक आयाम छन्। धेरैजसो परिवर्तन सम उन्नतिको अवस्थितिमा प्रभाव पार्छन्, तिनले प्रगति र अधोतिगति निम्त्याउँछन्। कुनै न कुनै परिवर्तनहरू अर्थहीन हुन्छन्, कुनै सम उन्नतिको अवस्थितिमा तिनको भूमिका रहदैन, र भूमिकाविहीन परिवर्तन आफै आए त ठिकै हो। त्यसका लागि हाम्रो स्रोत, साधन वा समय खर्च हुन्छ भने समष्टिमा त्यो प्रयास व्यर्थ हो। उसो त यस्ता परिवर्तनबाट प्राप्त अनुभवको सही प्रयोगबाट प्रगतिका प्रयासमा टेवा पुग्छ। समृद्ध भाषा, मान्यता, आगो, बिजुली, यातायात, संसार, सङ्गठन, आवास, इन्जिनियरिङ, हतियार र औषधि विज्ञानको माध्यमबाट मानिसले संसारका सबैजसो जीवलाई काबुमा ल्याइसकेको अवस्थामा मानिसको ध्यान मानव समाज व्यवस्थापनमा मात्र होइन, समस्त प्रकृति प्रतिको मैत्रीपूर्ण व्यवहारमा पनि जान आवश्यक छ। मानव जनसङ्ख्या र गतिविधिले पृथ्वीको स्वरूप र जलवायु मात्र होइन, अन्तरिक्ष समेत प्रदूषित हुन थालिसकेको छ। एक्लो घटनाको रूपमा हेर्दा औद्योगिकरण, ठुला सहर र गगनचुम्बी भवन निर्माण, खेल मैदान र आँगनको सिमेन्ट ढलान, खोला फर्काउने काम र कृत्रिम जलाशय निर्माण, रासायनिक कीटनाशक, विष र विद्युतीय धारा प्रयोग, वातानुकूलित घरका लागि हिटर र एयर कन्डिसन रहित जडान गरिने अनेकौँ सामानहरू, नदी र समुद्रमा फोहोर विसर्जन, हतियार विकास, अन्तरिक्षमा रकेट या यान प्रक्षेपण जस्ता गतिविधि सही देखिएलान्, तर यही गतिमा परिवर्तन हुँदै जाने हो भने अब निकट भविष्यमा मानव सभ्यता मात्र होइन, पृथ्वी नै मासिने कुरा उठ्न थालेको छ। यस्तो विश्लेषणको सत्यतालाई पुष्टि गर्ने उदाहरण देखिन थालिसकेका छन्। नेपाली हिमालमा देखिने काला टाटाको आकार बढ्न थालेको छ। हिमपात विस्फोटमा बढोत्तरी आउन थालेको छ। तल्लो भेगमा मात्र देखिने विषालु सर्प अब लामखुट्टे उच्च पहाडी भेगमा देखिन थालिसकेको छ। अस्ट्रेलिया र अमेजनका आगलागि निभ्न ढिलो हुन थालिसकेको छ। पश्चिमी उत्तर अमेरिका छेउको प्रशान्त महासागरीय क्षेत्रमा यही मध्यसागर तापमान 49 डिग्री सेल्सियस पुगेको र ब्रिटिस कोलम्बिया विश्वविद्यालयका प्राध्यापक क्रिस्टोफर हर्लीको अनुमानमा सो तापले 1 अर्ब अघि अधिक समुद्री जन्तुको मृत्यु भएको घटना हाम्रो सामु छ। परिवर्तन र प्रगतिको यो पाटोलाई अहिलेलाई यति अब मानव सम्बन्ध व्यवस्थापनको कुरा गर्दाखेरि कुनै व्यक्तिको अन्य व्यक्ति मानिससितको सम्बन्ध सहकार्य र असह अस्तित्व परिवारबाट सुरु हुन्छ। श्रम विभाजन र आधिपत्यको असमानता बीच पनि मानिसले अहिलेसम्म अनुभव गरेका सबैभन्दा माथिल्लो तहको साझा भाग्यको समाज परिवार हो। परिवारबाट सनातन धर्म, वंश रक्षा र दुःख सुखमा साथ प्राप्त हुन्छ। घेरा बढ्दै जान्छ, त्यो घेरा बढ्दै जाँदा परिवार के अरे व्यक्ति परिवारबाट समुदायमा पुग्छ, र ऊ व्यक्ति र परिवार दुवैले समुदायको चालचलन मान्नै पर्ने अथवा मान्न पर्ने कुरा बुझ्छ। ऊ देश र पुरै विकासमा विश्वसित सम्पर्क राख्छ
सम्बन्ध गाँस्न पुग्छ। ऊ यिनीबाट प्रभावित हुन्छ र यिनलाई प्रभावित गर्छ। संचार र यातायात सुस्त रहेको प्राचीन समयमा विभिन्न स्थानमा मानिसले त्यहाँको भौगोलिक वातावरण, खाद्यको उपलब्धता र आफ्ना पुर्खाले विकास गरी हस्तान्तरण गरेका सीप प्रचलन र मान्यतामा आधारित भाषा, धर्म, संस्कृति, जीवन पद्धति र व्यवस्था अपनाउँदै आए। सबै सभ्यता त्यसभित्रका सदस्यहरूको शक्ति, सामर्थ्य, आवश्यकता, बाध्यता र दूरदृष्टिको सन्तुलित प्रस्तुतिको रूपमा विकास भए। समयसँगै सन्तुलनमा बदली देखिँदै आयो। सभ्यता परिमार्जित हुँदै आए। आधुनिक कालमा आइपुग्दा संसारभरका मानव भाषा, संचार र यातायातको साथै अर्थ, राजनीतिक, अन्तर समुदाय, विवाह, बसाइ सराई, धार्मिक, सांस्कृतिक आदान प्रदान पनि जोडिन थाले। तर्क वितर्क, बहस, सहकार्य, व्यापार, लगानी, नाकाबन्दी, युद्ध र युद्ध विराम जस्ता आयामहरूद्वारा यी जोडिँदै आए। जोडिँदा वा छुट्टिँदा त्यसैले दुवै पक्षमा केही न केही परिवर्तन त ल्याइहाल्छ। बाँदरले त मानिसको सङ्गतमा परेर सुइरो लगाएर बट्टाबाट जुस पिएको देखिएको छ। बनेलु क्षेत्रमा बाघ सडकसँगै सडकै हिँडेको पनि देखिएको छ। कुकुर निर्देशित काममा खटेको देखिएको छ। मान्छेले अरूबाट सिक्ने नै भयो। यस्तो प्रक्रिया निरन्तर चल्छ। मान्छेले सिक्ने र सिकाउने, परिमार्जन गर्ने काम आफ्नो विधाभित्र मात्र गर्ने होइन, यो प्रक्रिया फरक विधाबाट पनि गर्छ। किनकि आपसमा असम्बन्ध वा विपरीत देखिने विधाबीच पनि असम्बन्ध हुन्छ। रुस परिवर्तन र पाइला पाइलामा हुन्छ। तर यो खास यो रूप जो कुरा गर्दैछौँ हामी, प्रगति प्राप्ति सार परिवर्तनबाट मात्र आउँछ। विज्ञापनमा धर्म छ, धर्ममा विज्ञापन। इतिहासमा भूगोल छ, भूगोलमा इतिहास। भाषामा गणित छ, गणितमा भाषा। निर्माणमा विनाश छ, विनाशमा निर्माण। मृत्युमा जन्म छ, जन्ममा मृत्यु। शब्दमा दृश्य छ र दृश्यमा शब्द। बोलीमा मौनता छ र मौनतामा आवाज। शक्तिमा पदार्थ छ र पदार्थमा शक्ति। गतिमा स्थिरता छ, स्थिरतामा गति। आध्यात्ममा भौतिकता छ र भौतिकतामा आध्यात्म। जितमा हार छ, हारमा जित। सतमा असत र असतमा सत छ। अस्तित्वमा असत असतहीन छ, अस्तित्वहीनमा अस्तित्व छ। भविष्यमा भूत र भूतमा भविष्य। मेल मेद मेलमा भेद र भेदमा मेल। क्रान्तिमा क्रान्तिकारी र क्रान्तिकारीमा क्रान्ति छ। तर प्रगतिमा परिवर्तन पक्कै छैन, परिवर्तनमा प्रगति हुनु पनि सक्छ। हिगेलको द्वन्द्वबाट क्वान्टम मेकानिक्सको द्वैतता र हाइन्सवर्गको अनिश्चितताको सिद्धान्त मात्र होइन, खोज्दै र देख्दै गए अरू धेरै भेटिन सक्छ। कुरो कुलो र प्रविधि जता लगे पनि जान्छ। क्षणिक नै सही उपल्लो स्तरमा डुबेर सोच्दा धेरै दृष्टाले यस्तो अनुभूति गरेको हुनुपर्छ। अब अलिकति आजको शीर्षकतिर। यो अंश अहिले नेपालीको आकाङ्क्षा तत्कालीन र दीर्घकालीन खुसी हो, सुरक्षा हो, प्रगति हो भन्ने मान्यतामा आधारित छ। राज्यहरूको उदय भएपछि मानिसहरूको सम्पूर्ण शक्ति राज्यको हातमा केन्द्रित भएको छ। समुदाय कमजोर भएको छ। पहिले समुदायले निर्देशित गर्ने व्यक्तिहरूमा व्यक्तिगत व्यवहार अहिले सिधै राज्यले निर्देशित गर्न थालेको छ। संस्कृत भाषा, पुँजी, साहित्य, प्रविधि सबै त या त राज्यको हतियार या मतियार बनेका छन्, या त तिनले राज्यमाथि कब्जा जमाएका छन्। जहाँ राज्य र यी पाँच शक्तिको बीचमा द्वन्द्व हुन्छ, त्यहाँ राज्यको स्थायित्व हुँदैन। जनता यिनै पाँच अब यौ खुसी आफू खुसी चलाउन राज्य निर्माण गर्छन्, तिनको रक्षा गर्छन्। यी पाँच अवयवमाथिको पहुँच र यी अवयवले आफ्नो स्वार्थको हित अहित गर्ने आधारमा जनता मिलेर वा विभाजित भएर राज्यको समर्थन वा विरोध गर्छन्। सामान्य समस्याको समाधान विद्यमान राज्य नेतृत्वको बुद्धिमत्ताबाट सजिलै हुन्छ। अलि ठुलो समस्या राज्य नेतृत्वको परिवर्तनबाट हुन्छ। धेरै ठुलो अन्तर्विरोधको समाधान राज्य प्रणालीको परिवर्तनबाट हुन्छ। यी सबै परिवर्तन पनि अन्तर्विरोध समाधान हुन सकेन भने राज्यको मानचित्रको परिवर्तनसम्म निम्तिन सक्छ। अर्कोतिर बलियोले कमजोर पक्षलाई बलपूर्वक दबाएर पनि समस्या समाधान हुन सक्छ। शासकहरू सिधा रेखामा हिँड्ने भए मोन्टेस्क्यू, मार्क्स र
एंगेल्सको व्याख्या अनुसार मानिसले सुशासन प्राप्त गरिसक्न पर्थ्यो। सन् 1750 आफ्नो पुस्तक कानुनको आत्मामा मोन्टेस्क्यूले राज्य कसले गर्छ भन्ने कुरामा पनि कसरी चलाइन्छ भन्ने आधारमा सरकारहरूको तीन समूहमा वर्गीकरण गरेका थिए, सदृढमा चल्ने गणतन्त्र र सम्मानमा चल्ने राजतन्त्र र भयमा चल्ने तानाशाही। वर्गीय मुक्तिका लागि मार्क्स र एंगेल्सले सन् 1948 कम्युनिस्ट पार्टीको घोषणापत्रमा सुझाएको सर्वहारा वर्गको तानाशाही परिकल्पनालाई माध्यम बनाई धेरै दल सत्तामा पुगे। पछिल्ला विकास हेर्दा चेलाहरू मोन्टेस्क्यू वा मार्क्सले सोचेभन्दा अर्कै तरिकाले सत्ता चलाउँदैछन्। मोन्टेस्क्यूले भने चाहिँ जलवायुको राजनीतिक प्रभाव घट्दै गएको छ, परु जलवायु परिवर्तनको प्रभाव चाहिँ सर्वव्यापी हुने लक्षण देखिँदैछ। ढाँटछलीलाई पनि क्षमतामा गन्दा डर्बिन र माल्थस चाहिँ सदाबहार देखिन्छन्। होइन, अब नेपाली अलि बुझ्ने भइसकेका छन्। उनीहरू प्रगति चाहन्छन्, अमूर्त परिवर्तनको पछि लाग्दैनन्। थर्काएर भोट र चन्दा माग्ने, परिश्रम नगर्ने युवा शक्ति खाडीमा तडपिँदा काठमाडौँमा देशमा रहेका युवाको जुलुस निकाले। अधिकांश नेपालीले रोजीरोटीको समस्या झेल्दा तारे होटेलमा अन्तर्क्रिया गर्ने अगुवा र भान्सेले मात्र सयल गर्ने, आम नेपालीले वीर अस्पतालको दर्शन नपाउँदा उपचारका लागि सरकारी ढुकुटीबाट विदेश जाने, आरक्षण सुविधा मुख्यत आसेपासेलाई बाँड्ने, तहकालाई अगुवाईमा पाल्न गरिब जनताले कर तिर्दै जाने, यस्तो व्यवस्था जनतालाई चाहिएको छैन। उनीहरू यस्तो बाध्यताबाट मुक्ति चाहन्छन्। नेपालीहरूलाई निरपेक्ष र सापेक्ष इज्जत चाहिएको छ, न्याय चाहिएको छ, प्रगतिको अवसर चाहिएको छ, समानता चाहिएको छ। आफ्नै भाषा र सभ्यताका शब्द जान्न त कठिन भएको बेलामा नेपालीलाई थप शब्द जाल चाहिएको छैन, थप विवाद चाहिएको छैन, थप मालिक चाहिएको छैन, थप गुरु चाहिएको छैन, परिवर्तनका लागि परिवर्तन चाहिएको छैन। उनीहरूलाई तत्कालीन र दीर्घकालीन खुसी र सुरक्षा र चौतर्फी प्रगति चाहिएको छ भन्ने भनाइका साथ आजको हामी परिवर्तन होइन प्रगति चाहिन्छ भन्ने यो विषयवस्तुलाई हामी यही विराम लगाउँछौँ। फेरि पनि नयाँ विषयवस्तु साथ हामी तपाईँहरूको माझ आइपुग्नेछौँ। तबसम्मको लागि धन्यवाद।